संसद विघटन पश्चात पनि आगामी चुनावै तोकिसकेको अवस्थामा वैशाख 17 गते पहिलो चरणको र वैशाख 27 गते दोस्रो चरणको जुन चुनावै घोषणा भइसकेको अवस्थामा सम्मान्य प्रधानमन्त्री ज्यूले आज हामी सांसदहरुलाई उहाँ हिजो विघटित संसदको सांसदहरुलाई चाहिँ उहाँ बोलाउनु भएको थियो अनि त्यो केरे बैठकमा उहाँले भन्नुभएको छ अब सरकारलाई काम पनि गर्न नदिने पार्टी हामीले ठूलो महत्त्वका साथ अब विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलनहरु ओरालो लागिरहेको बेला नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनहरु एक ठाउँमा आएर टुटफुट चाहिँ देखेका थियौ जुटाएर एक ठाउँमा यत्रो ठूलो पार्टी बनाएर कम्तिमा पनि दुई तिहाईको धन्नै दुई तिहाईको सरकारले जनताका पक्षमा काम गरिरहने रहेको अवस्थामा अब सरकारलाई काम गर्न पनि नदिने पार्टी पनि एकताका कामहरु चाहिँ बाँकी रहे पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नुपर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरुले अविश्वासको प्रस्ताव लिएर जानेर प्रधानमन्त्रीलाई पनि फाल्ने राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरु पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नुपरेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ र संसद विघटन भइसके पछाडी अब नयाँ जनादेशका लागि फेरि हामी जनतामा जानुपर्छ जनतासँग हामीले जनतालाई 5 वर्षका लागि मत मागेका थियौ तर 5 वर्ष अगावै संसद विघटन भयो त्यसको कारण सहित हामी जनतामा जाने छौ जनतासँग क्षमा याचना गर्ने छौ र हामीले राम्रो पवित्र उद्देश्यका साथ गरिएको यो संसद विघटनलाई जनताका सामु गएर जनतासँग क्षमा याचना गर्दै फेरि पनि हामी मत माग्ने छौ फेरि यो मत चाहिँ अब यो सम्मान्य प्रधानमन्त्री ज्यूले लिएको लक्ष्य उद्देश्य र उहाँहरूले देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन परिकल्पना लिनु भएको थियो र राष्ट्रिय एकताका सवालमा उहाँले जुन प्रयास गर्नु भएको थियो यहाँहरूलाई थाहा छ संसदबाट लिपुलेख लिम्पिया धुरा र कालापानीको नक्सा सहित जारी गरेको त्यो नक्सा अनि त्यसलाई संविधान संशोधन सर्वसम्मत रूपमा संविधान संशोधन गरे बापत आज उहाँलाई यो चुनौती आइपरेको पनि हामी सबैलाई महसुस भएको छ राष्ट्रियताका सवालमा पूर्व प्रधानमन्त्री ज्यूहरूले आफू प्रधानमन्त्री हुँदा के चाहिँ बोल्नुभयो राष्ट्र के रे राष्ट्रका सवालमा र भारतसँग के उहाँहरूले चाहिँ कुरा उठाउनु भयो त अहिलेको सम्मान्य प्रधानमन्त्री ज्यूले त कम्तीमा नक्सा जारी गर्नुभयो संविधान संशोधन गर्नुभयो भारतलाई चाहिँ त्यतिखेर योभन्दा पहिलाको सरकार प्रमुख हुँदाखेरि 5-6 महिना त उहाँले चाहिँ भारत नाकाबन्दी सहनुभयो चीनसँग पारण सम्झौता गर्नुभयो र उहाँहरू आफूहरूले भएको बेला के गर्नुभएको थियो त्यो पनि म गर्नु पर्यो र अहिलेको सम्मान्य प्रधानमन्त्री ज्यूले गरेका जनताका पक्षमा गरेका यो देशलाई समृद्ध बनाउनका लागि गरेका कुराहरूलाई लिएर तपाईँहरू चाहिँ जनादेशका लागि जानुस् भनेर आज सांसदहरूले चाहिँ हाम्रो दोहोरो संवाद भएको होइन सम्मान्य प्रधानमन्त्री ज्यू महासचिव ज्यू स्थायी समिति सदस्य लेखराज भट्टज्यूले स्पष्ट निर्देशन दिनुभएको छ जनतासँग बरु हामी माफी मागौँला हामीले किन संसद विघटन गऱ्यौँ भन्ने कुरा स्पष्ट जनतालाई जानकारी दिउँला र फेरि हामी नयाँ जनादेशमा जानुपर्छ भनेर उहाँहरूले हामीलाई निर्देशन दिनुभएको छ पार्टीको विषयमा पार्टीको विभाजन अब विभाजन त अहिले भन्न मिलेन किनभने पार्टीको अब केन्द्रीय कमिटीको बैठक फर्स्ट प्रधानमन्त्री कमरेड केपी ओली नै हो उहाँले केन्द्रीय कमिटी बोलाउनुहुन्छ हामी केन्द्रीय कमिटीको बैठकमा हामी जान्छौँ कारवाही त हाम्रो विधानमा कहीँ पनि यो विधानले परिकल्पना गरेको छैन तत्कालीन नेकपा एमालेलाई 60% तत्कालीन माओवादीलाई 40% दिएको थियो र तत्कालीन माओवादी अल्पमतमा पर्ने भएको हुनाले त्यतिखेर चाहिँ अल्पमत र बहुमतको हाम्रो विधानले परिकल्पना गरेको छैन जुन सरासर गलत हो अहिले पनि उहाँहरूले चाहिँ बहुमतको आडमा जुन कारवाही गरे भन्नुभएको छ त्यो पार्टीको विधान विपरीत छ त्यो कुनै हालतमा पनि नेकपाका कार्यकर्तालाई स्वीकार्य हुँदैन हामी मान्दैनौँ हामी दुइटै अध्यक्षले यदि संयुक्त रूपमा केन्द्रीय कमिटी बोलाउनु भयो भने हामी मान्नेछौँ हामी कुनै पनि त्यसरी चाहिँ अल्पमत बहुमतको आधारमा बनाएको हामी मान्ने छैनौँ हामी मान्दैनौँ हामी मान्दैनौँ चुनावमा हामी जनतासँग के भन्नेछौँ भने तपाईँहरूले 5 वर्षका लागि हामीलाई चुनेर पठाउनु भएको थियो सम्मान्य प्रधानमन्त्री केपी ओलीकै नाम लिएर हामीले चाहिँ 5 वर्ष म्यान्डेट दिनुहोस् यो चाहिँ घरिघरि संसद विघटन हुने संसद चाहिँ तपाईँको अल्पमत र बहुमतको खेल हुने सांसदहरू किनबेच हुने यस्ता कुराको चाहिँ अन्त्य गर्नका लागि एउटा स्थायी सरकार तपाईँहरूले दिनुहोस् र 5 वर्षसम्म हामी सरकार चलाउनेछौँ भनेर हामीले म्यान्डेट लिएका थियौँ तर सरकार पनि चलाउन नदिने यहाँहरूलाई थाहा छ 2 वर्ष 10 महिना हुँदा पनि संवैधानिक आयोगहरू चाहिँ रिक्त रहे भनेर बाहिर चाहिँ बाजा स्यालुइया पिटाउने तर यदि त्यो गठन गरौँ न तल्लाई आउनुहोस् भन्दा चाहिँ आफू पनि बैठकमा नआउने प्रतिपक्षी दलका नेतालाई पनि नजाऊ भन्ने अनि सरकारलाई काम पनि गर्न नदिने अनि गरिनुहोस् भनेर पनि चुट्न खेद्ने यो हलो अड्काएर गोरु चुट्नुको कुनै अर्थ थिएन बादल पक्ष र अरू पक्ष नभनौँ न उहाँहरू चाहिँ
यदि हामीसँग हुनुहुन्थेन भने हिजै राजीनामा आउँथ्यो नि त्यो कुरा त बुझ्नुस् न उहाँ अर्को काममा खटाउनु भएको छ सम्मान प्रधानमन्त्रीले अब हाम्रो पनि कामना छ पार्टी नफुटोस् संसद विघटन भयो भने पनि पार्टी चाहिँ नफुटोस् हाम्रो पनि कामना छ अब चोइटाएर कसैले कसैलाई चोइटाएर चोइटिनेवाला छैन फर्स्ट अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली नै हो अहिले पनि नेकपाको प्रधान के अरे अध्यक्ष उहाँ नै हो उहाँले बोलाउनु भयो भने हामी जान्छौँ एकल अध्यक्षले बोलाएर यो कसैलाई कारवाही गर्ने बैठकमा हामी साँची किनाराका साँची बस्न हामी जाँदैन जान पनि हुँदैन अर्को पछि जान्छ जाँदैन त्यो उहाँहरूलाई नै सोध्नुहोस् होइन सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन गरिसके पछाडि पनि हामी मिलेर जाउँ चुनावमा चाहिँ हामी नयाँ जनादेश लिउँ हामी पार्टी एकताबद्ध भएर जाउँ भन्नुभएको छ अब मलाई लाग्छ त्यो नै हुन्छ होला जस्तो लाग्छ छैन अदालतको कुरा छ अब अदालतको कुरा होला तर संसद विघटनको फिर्ता लिने भए विघटनै किन गर्नुहुन्थ्यो र त्यो चाहिँ क्लियर छ हामी जनतासँग माफी माग्नेछौँ हामीले काम गर्न सकेनौँ हामीलाई काम गर्न दिइएन भनेर भोट हामी जनताको मत मन जित्ने हो हामी जनताको मन जित्छौँ पत्याउनुहुन्छ जनताको यदि जनताले नपत्याउने भए अस्ति ल्याएको अध्यादेश सम्मान्य प्रधानमन्त्रीज्यूले ल्याएको अध्यादेश दुई चारजना बाहेक कसले विरोध गरेका छ त्यो भनेको त अहिलेको सम्मान्य प्रधानमन्त्रीलाई हात बाँधेर काम गर्न दिइएन है अब चाहिँ काम गर्न पाउनुपर्छ उहाँले भनेर जनता आफै सशसित भएको छ त त्यसो भएको हुनाले हामी नयाँ म्यान्डेट जनतामा जाने हो नि त अरूलाई सुम्पिनु भन्दा पनि हामी जनतामा जाने कसैले सक्दैन यो हामीलाई फुटाएको हामी आफैले हो हामीलाई जुटाउने पनि हामी आफैले हो अरू कसैको दम छैन रहले हुँदैन सक्दैन सबैको सबैभन्दा राम्रो ratopati.com